दर्शकवृन्द नमस्कार। यो समय हो संवादको। संवादमा आज हामी चर्चा गर्नेछौँ वर्तमान राजनीतिक व्यवस्थाकै बारेमा। हामी अहिले जुन संविधान र जुन व्यवस्थामा छौँ त्यसको जग र जमिन 2052 देखि 62 सम्म चलेको तत्कालीन माओवादी जनयुद्ध हो। त्यो जनयुद्धमा देशभरबाट त्यति बेलाका होनहार युवाहरू लाखौं हजारौं संख्यामा सामेल भए। ती मध्येका एकजना प्रतिनिधि पात्रसँग आज हामी संवाद गर्नेछौँ। उहाँ हुनुहुन्छ भूमिनन्द देवकोटा। अहिले उहाँ सक्रिय राजनीतिमा हुनुहुन्न, लेखन पठन र अध्ययनमा व्यस्त हुनुहुन्छ। आउनुहोस् उहाँलाई आजको संवादमा स्वागत गरौँ। स्वागत छ सर। हजुर नमस्कार। तपाईलाई म 2052 मा फर्काउँछु र खास गरी तपाईँ 2058 मा कुन मोटो कुन उद्देश्य लिएर तत्कालीन जनयुद्धमा सामेल हुनुभएको थियो, त्यहाँबाट विषय संवाद सुरु गरौँ। यो अहिलेको लागि यो चाहिने प्रश्न पनि भयो। त्यो बेलामा हामी कम्युनिस्टहरू माओको सिद्धान्तलाई बोकेर गाउँले सहर घेर्ने अथवा ग्रामीण समुदायमा रहेका किसानहरूलाई हतियार बन्द गराउने र दीर्घकालीन रूपमा सत्ता खोज्ने भन्ने अभियानमा हामी अगाडि बढेका हो। त्यो बेलामा त्यसको मूल उद्देश्य चाहिँ सर्वहारा वर्गको अग्रदस्ता कम्युनिस्ट पार्टीले नेतृत्व गर्ने र बलद्वारा बल खोज्ने अथवा बन्दुकद्वारा बन्दुक खोज्ने सत्ता स्थापना गर्ने र कम्युनिस्ट पार्टीको एकल सत्ता स्थापना गर्ने र राष्ट्रिय पुँजीको विकास गर्ने र जुन वर्गीय खाडल छ त्यसलाई बिस्तारै मेट्दै वर्गविहीन समाज निर्माण गर्ने भन्ने जुन ध्येय हो, त्यो ध्येय लिएर हामी आन्दोलनमा सामेल। तर त्यो 2064 सालमा माओवादी शान्ति राजनीतिमा आएपछि 64 देखि आजको मितिसम्म आउँदा तपाईँ त्यो पवित्र उद्देश्य लिएर हिँडेको मान्छे आज एउटा अध्येता, लेखक, सामाजिक कार्यकर्ता बनेर राजनीतिबाट किन ओझेल पर्नुभयो? मूल कारण त अब हामीले कम्युनिस्ट जुन फिलोसफी हो त्यो अनुसार हामीले सत्ता विजय गर्न सकेनौँ र हामी कहाँ पुग्यौँ भन्दाखेरि अब रूपमा हेर्दाखेरि हामीले केही न केही विजय प्राप्त गरेका छौँ। जस्तो गणतन्त्र छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ, समानुपातिक समावेशी छ। यसले पनि एउटा खालको परिवर्तन यहाँ आएको छ सरसर्ती हेर्दाखेरि। तर कम्युनिस्ट हुनुको नाताले हामीले खोजेको यति मात्रै थिएन। हामीले त वर्गहरूको अग्रदस्ता कम्युनिस्ट पार्टीको राज्य सत्ता थियो, त्यो ठाउँबाट हामी डिरेल भयौँ। त्यसो हुनाले म बाहिर छु भन्नुपर्छ यतिखेर। तपाईँ सक्रिय राजनीतिमा पनि हुनुहुन्न, पार्टीमा पनि आबद्ध हुनुहुन्न, किन त? अब यो पहिलो कुरा त अब डिरेल भइसकेपछिको जुन अवस्था छ, अहिले जुन अवस्था छ, यहाँबाट पनि केही न केही गर्न सकिने ठाउँ नभएको भन्ने त मैले पाइनँ। संसारको इतिहास हेर्दाखेरि यदि मान्छेहरूले अथवा नेतृत्वले, मूल कुरो नेतृत्वले इच्छा शक्ति राख्यो, दृढ रूपमा उभियो भने देशको विकास अगाडि बढ्छ भन्ने उदाहरणहरू छ। तपाईँ हामी पाउँछौँ, लिकुवान भए, मोहम्मद माथिर भए, अहिले आएर तपाईँ यहीँ नजिकै भारतमा पनि हेर्नुभयो भने केजरीवालले एउटा बाटो पक्रेको जस्तो देखिन्छ। यहीँबाट पनि लिबरल जुन क्यापिटलिजम छ त्यसबाट पनि जनताको हितमा केही न केही गर्न सक्ने ठाउँ थियो। तपाईँले स्क्यान्डिनेभियन समाजवाद हेर्नुभयो भने त्यो कुरो प्रष्ट गर्छ। तर हाम्रो नेताहरू त्यो ठाउँमा उभिनु भएन। त्यसका धेरै कारणहरू छन्। अब कारणहरू खोतल्ने हो भने तपाईँ के पाउनुहुन्छ भनेर मलाई पक्कै सोध्नुहुन्छ। मलाई के लाग्छ भने मैले के देखिरहेको छु भने एउटा त पार्टी गुटै गुटको सङ्घ बनेको छ कि गुटै गुट छन् त्यहाँ। तपाईँ जेमा हेर्नुहोस्, कुनैमा भर्टिकल गुट छ, कुनैमा चाहिँ हराइजेन्टल खालका छ, यत्रतत्र
गुटहरू छन् कि तपाईँ कङ्ग्रेसमा हेर्नु भने भर्टिकल गुट छ। माओवादी शान्ति वार्ता मार्फत शान्ति राजनीतिमा आएपछि उसले जनयुद्धकालीन कार्यलक्ष्य किन बदल्यो त? यहाँको ठम्याइ के छ? अनि संसदीय व्यवस्थामा उसले कम्युनिस्ट पार्टी यानि एकल सत्ता चलाउनु र अब बहुदलीय प्रतिस्पर्धामा लड्ने कुरो फरक भएर गइहाल्छ। कारण त त्यही थियो नि, एकल सत्ता स्थापना गर्न नसक्नुको परिणति भनेको सम्झौतामा आउनुको परिणाम अहिलेको यो अवस्था हो। यसमा जिम्मेवार को? यसमा जिम्मेवार त पहिलो कुरो त अब आम रूपमा नेतृत्वले लिनुपर्छ। आफूले जनतामा अनि त्यसपछि कार्यकर्ता पङ्क्तिमा अथवा पार्टी पङ्क्तिमा जुन खालले यो आन्दोलनलाई यो रूपान्तरणलाई लिएर जान्छु भनेर वाचा कबुल गरिएको थियो नि, त्यो अनुसार हिँड्नको विकल्प थिएन उहाँहरूसँग। तर त्यसलाई छाड्नुभयो, त्यो त दोषी त पहिलो त अब लिडरसिप नै हुने भइहाल्यो। लिडरसिप भन्नाले आम मान्छे त माओवादी भनेकै प्रचण्ड पुष्पकमल दाहाल भनेर चिन्छन्। त्यो एउटा व्यक्ति हो कि त्यहाँ ठुलो एउटा समूह हुन्छ? प्रचण्ड भने संस्था हो भन्ने हिसाबले बुझ्नुपर्ने हुन्छ। उहाँ व्यक्तिगत रूपमा त एकजना मानिस हो। अब मानिससँग हुने सबै गुण अथवा प्रकृति नेचर उहाँसँग पनि हुन्छ। अब यहाँनिर एउटा कुरो के ख्याल गर्नुपर्ने जस्तो लाग्छ भने यो जीवसत्वको कुरो गर्न तपाईँले मलाई त्यहाँ होइन होम्नुभयो कि अहिले। जीवसत्व कस्तो पाउँछु मैले भन्दाखेरि मैले धेरै ठाउँ भने कि यो कुरा, जस्तो ऐजेरू कुनै रुखमा टाँसिन पुग्यो भने चराले खाएर बिस्ट्याएर अथवा के गरेर उसले के गर्छ त्यहाँ भन्दा बिस्तारै खोप्छ कि त्यो कन्याउने हिसाबमा अलि मुलायम हिसाबले जान्छ। अनि उसले त्यसलाई खाँदै खाँदै ऊ हुर्कन्छ, फुल्छ, फल्छ र उसले आफूलाई विस्तार गर्छ। तर यतिसम्म खान्छ त्यो रुख मर्छ र आफू मर्छ कि। त्यो जीवसत्व भने त्यो हो कि। त्यो जीवले ठाउँ भेटायो भने उसले पछि गएर अरूलाई देख्दैन कि। त्यही माथि पनि मान्छे भन्ने प्राणी यस्तो छ जो चाहिँ अहिलेसम्म मान्छेले भन्ने गरेको हामी मान्छेहरू जतिको चलाक चेतना भएको कोही छैन भन्ने हाम्रो बुझाइ छ। यो गलत पनि हुनसक्छ, किनभने होइन ब्रह्माण्डमा अनेक थरी ठाउँहरू र जीवहरू हुन सक्छन्। त्यो मान्छेले फेरि ठाउँ फेला पार्यो भने त गर्छ नै, किनभने उसको प्रकृति उसको नेचरले दिएको वरदान त त्यही हो। जीवसत्व जे छ त्यो गर्छन्। जस्तो त भैँचालो आयो भने यहाँ हामी अहिले अन्तर्वार्ता लिइरहेका छौँ, पहिले त मलाई सुरक्षित गर्छु नि, म सुरक्षित हुन्छु नि, मैले तपाईँलाई खोज्दिनँ कि। भनेपछि त्यो जीवसत्व भने त्यस्तो हो। त्यो जीवसत्वलाई एक ठाउँमा एउटा रुममा एउटा परिधिभित्र राख्ने संयन्त्रको अभाव छ यहाँ पार्टीभित्र होइन। जहाँ कहीँ यो पार्टी कम्युनिस्ट पार्टीमा मात्रै होइन होइन हरेक पार्टीमा त्यस्तो देख्छु कि मैले। हुन त यहाँ अब पदाधिकारीहरू धेरै होइन राखेर अनि कामको बाँडफाँड गरे जस्तो त देखिन्छ, यसो हेर्दाखेरि हो कि जस्तो पनि लाग्छ। तर त्यस्तो होइन कि जसले के अरे अध्यक्ष भएको छ अथवा सभापति भएको छ, जसले सिरपेज लगाएको छ, टोपी लगाएको छ, त्यसले अरूलाई टेर्दैन कि। तपाईँ अहिले आएर नेपालको परिदृश्यलाई हेर्नुभयो भने उसले खल्तीबाट सांसद बनाउँछ, खल्तीबाट केन्द्रीय सदस्य बनाउँछ, खल्तीबाट पदाधिकारी बनाउँछ। त्यसो भएको हुनाले त्यो जीवसत्वले बढी काम गरेको एउटा मान्छे बढी सामन्त जस्तो भएको हामीले पाउँछौँ कि। त्यो सामन्त हुने जुन संरचना छ त्यसलाई भत्काउन जरुरी छ। देश बदल्न हिँडेको माओवादी बन्दुकको नालबाट साम्यवादी सत्ता स्थापना गर्न त्यत्रो हजार शहीद बनाएको माओवादी आन्दोलन अहिले सत्यमा गएर सकियो हो। अब त्यसको भागीदार त हामी सबै छौँ भन्ने मलाई लाग्छ कि हामीले अब कति बुझ्यौँ युद्धमा होमिँदाखेरि र त्यसको परिणति के भयो भन्ने कुरा। र हामीले युद्ध भइसकेका देशहरूबाट र जुन खालको त्यहाँ भएको होइन जय पराजयबाट हामीले सिक्नुपर्ने थियो कि। धेरै जसो चाहिँ सुन्यौँ मात्रै भन्ने लाग्छ कि। भारी बोक्नु र भारी निर्माण गरेर बोक्नु फरक विषय हुन्। भारी मात्रै बोकियो भन्ने पनि लाग्ने कि कता कता।
अब सचेत ढङ्गले हुन त मार्क्सिजममा आत्मनिर्णयको अधिकार हुन्छ भन्ने छ, तर छलफल बहसहरूलाई हेर्दाखेरि के पाइयो भने नेतृत्वले भनिसकेपछि यो धेरै उचाइबाट आयो, यो वैज्ञानिक छ, यो लेनिनवादी छ, यो माओवादी छ, यो मार्क्सवादी छ र यो चाहिँ ठिक छ, यो वस्तुगत छ भन्ने ढङ्गले व्याख्या विश्लेषणहरू भयो कि त्यसलाई कहाँ गल्ती छ, कमजोरी छ, कसरी सुधार्ने भन्ने ढङ्गले तलसम्म बहस भएर त्यसलाई फेरि एउटा सुझावसहित माथि पठाउने भएन, हुबहु लागू गरेर बोकेर हिँड्ने कुराहरू भयो क्या, भारी बोकियो धेरै। त्यसको परिणति पनि हो यो भन्ने लाग्छ। अब तपाईँलाई व्यक्तिगत रूपमा हिजो गल्ती गरिएछ, त्यो जनयुद्ध नलागे भने हुने छ भन्ने लाग्दैन सर? त्यस्तो होइन, किनभने मैले आफैले निर्णय गरेर मन लागेको हो। मैले इतिहाससँग गर्व गर्नुपर्छ। इतिहास जहिले पनि इट वाज अलरेडी डेड, त्यो पाठ्य सामग्रीमा परिणत भइसकेको छ। किनभने तपाईँ एउटा मुर्दासँग लड्नुभयो भने त्यसको प्रतिक्रिया जवाफ केही पनि आउँदैन। तपाईँलाई मूर्खपूर्ण ढङ्गले तपाईँ त्यहाँ त्योसित छिनाझम्टी गर्नु भने सन्तुष्टि त मिल्ला, तर परिणाम केही पनि हुँदैन कि त्यसमा, कुनै पनि परिणाम हुँदैन। त्यसो भएर इतिहाससँग रुने पौँठीचौरी खेल्ने विषय होइन। इतिहास खालि पाठ्य सामग्री हो, सिक्ने विषय मात्रै हो। तर देशले 10 वर्ष जनयुद्ध जसरी झेल्यो र त्यसपछि माओवादीले संसदीय राजनीतिमा जुन खालको अहिले अभ्यास गर्यो, यो सबै चाहिँ व्यर्थ रहेछ, यो भन्छन् आम जनसाधारणले। त्यस्तो आवाज सुनिन्छ? त्यस्तो पनि होइन। यो विषय के हो भने यही व्यवस्थाबाट पनि देशले कोल्टे फेरेको छ नि त। उदाहरण छ नि, अघि हामीले स्क्यान्डिनेभियन देशको कुरा गऱ्यौँ होइन, मलेसियाको कुरा गऱ्यौँ, महातिर मोहम्मदको कुरा गऱ्यौँ होइन, तपाईँ नजिकको दिल्लीको कुरा गऱ्यौँ नि त हामीले। त्यो इच्छा शक्ति, त्यो जनताप्रति उत्तरदायी हुने विषय अथवा जनताप्रति को बढी लयल छ भन्ने विषय त्यो महत्त्वपूर्ण रहेछ कि त्यतातिर नेताहरूको ध्यान किन जान सकेन भन्ने कुरो खोज्नु पर्यो क्या। 64 सालदेखि अहिले हामीले यो कुरा गरिरहेको समयसम्मलाई एउटा युग मानिदिने हो भने सर, माओवादीले जनादेश पाएको हो 64मा पनि, त्यसपछि पनि ऊ निरन्तर संसदीय राजनीतिमा मेन खेलाडी नै भएर बसेको पार्टी हो। तर गर्यो के त माओवादीले? संविधान नयाँ ल्यायो, व्यवस्था नयाँ ल्यायो, आम भुइँ मान्छे, आम गरी खाने मान्छे, ती हुन्छ नि, तपाईँले त देश भोग्नु भएको छ, देख्नु भएको छ, ती जनसाधारणका लागि गर्यो के? हिजो के भनिएको थियो, आज गर्यो के? त्यो भनेअनुसार त अब मैले अघि नै भने डिरेल भएको हो पक्कै पनि। तर अब गणतन्त्र ल्यायो, माओवादी नभएको भए गणतन्त्र आउँदैन थियो, संविधान सभाको निर्वाचन पनि हुँदैन थियो, संविधान सभा बन्दैन थियो भन्नुहोस् न, अनि समावेशी समानुपातिक विषय पनि हुँदैन थियो, धर्मनिरपेक्षताको कुरो पनि हुँदैन थियो। अब यो छोटो मोटो उपलब्धि त भएकै हो कि भएकै हो। किन छोटो मोटो उपलब्धि भन्नुभयो यसलाई? छोटो मोटो भन्नाले अनि कम्युनिस्ट जुन आइडियोलोजी हो होइन, जुन त्यसले निर्धारण गरेको लक्ष्य थियो त्यहाँ त पुगिएन नि, बिचैमा अर्को बाटो हिँडियो नि त। यसो हेर्दाखेरि राम्रा उपलब्धि जस्तो देखिने, तर अघि तपाईँले भने जस्तै आधारभूत मान्छेको बारेमा काम गर्न सक्ने ठाउँ त भएन नि त, नदिएकै हो त यो के अरे व्यवस्थाले। त्यसो भएको हुनाले मैले त्यसो भनेको हुँ कि। त्यही त, यो माओवादीले किन डेलिभरी दिन सकेन? मेरो पहिलो डेलिभरी त दिन सक्ने ठाउँमा त यो थियो। पहिलोपल्ट यो निर्वाचित भएर अब अध्यक्ष कमरेड प्रचण्डले भन्ने पनि गर्नुभएको छ नि ठाउँ ठाउँमा, माओवादी त्यो बेलामा मात्यो, भुइँमा खुट्टै थिएन भन्ने कुरो उहाँले आफै गर्नुभएको छ नि त। त्यसो भएको हुनाले पनि भयो। अनि त्यसमा भुइँमा खुट्टो नभएपछि उसले केही कुराहरू बिगार्यो। त्यसो भएपछि उसले काम गर्ने ठाउँ मिस गर्यो, छोड्नु पऱ्यो नि त, सत्ता छोड्नु पऱ्यो नि। सत्ता छोडिसकेपछि त काम हुने कुरो भएन। अनि त्यसपछि हुन त अब किङ मेकरको रूपमा माओवादी देखा परेको त छ, तर उसले निर्णायक भूमिकामा ऊ छैन भनेपछि उसले यही संसदीय व्यवस्थाबाट पनि गर्न सक्ने काम त गर्न सक्ने ठाउँ भएन कि।
त्यसो भएर पनि हो गर्न नसकेको चाहिँ मूलत कम्युनिस्ट सत्ता स्थापना गर्न नसकेपछि हुने चाहिँ यही थियो। भनेपछि 10 वर्षीय जनयुद्ध, त्यो जनयुद्धमा शहादत प्राप्त गर्नेहरू, अङ्गभङ्ग भएकाहरू, घाइते बेपत्ता, यी सबै वाहियात थिए? त्यस्तो होइन। इतिहास मैले अघि भने नि, इतिहास त त्यो वीरतापूर्ण इतिहास हो। त्यो म आफूलाई भन्नुहुन्छ भने म गौरव गर्छु र अधिकांश साथीहरूले गौरव गर्नुहुन्छ भन्छु मैले, किनभने सबैसित कुराकानी भइरहन्छ, भेट भइरहन्छ। तर हामी चुकेको ठाउँबाट यता होइन विशेष गरेर नेतृत्वबाट नै कमी कमजोरीहरू भयो भन्ने निष्कर्ष निस्कन्छ कि माओवादीहरू लड्न, भत्काउन सिपालु, देश बनाउन, विकास गर्न असक्षम भन्ने सन्देश त गयो। जनता त त्यसो भन्छन्। त्यो त अब अनुभवको कमी भएपछि त यो पक्का हो। केही हदसम्म त्यो कुरो मान्नुपर्ने हुन्छ, त्यसलाई पुरै बाइकट गर्न मिल्दैन। तथापि गर्न नसकिने ठाउँ त थिएन। तर तपाईँ माओवादीलाई नै लिएर भन्नुहुन्छ भने प्रचण्डलाई प्रोलेटेरियन पिपुलको पक्षमा काम गर्छु अथवा तिनको अग्रज भएर नेतृत्व लिएर अगाडि बढ्छु भन्ने भित्र मनमा छ नै भन्ने लाग्छ कि मलाई अहिले पनि। तर उहाँ किन सकिराख्नु भएको छैन भनेर मैले हेर्दाखेरि अघि हामीले भन्यौँ न पार्टी सङ्घ जस्तो छ, गुटै गुट छ। त्यहाँ गुटै गुट छ। तपाईँ हेर्नु न, वर्षमान गुट छ, जनार्दन गुट छ, काजी गुट छ, किन बहादुर महरा गुट छ, अब गजुरेल गुट छ, त्यहाँ अग्नि गुटै गुट के। ती गुटहरूलाई थामपुर पार्दैमा तिनीहरूको मागलाई होइन परिपूर्ति गर्दैमा त्यो प्रोलेटेरियन पिपुलको पक्षमा अथवा सर्वहारा वर्गको पक्षमा प्रचण्ड कमरेडलाई त्यतिर जाने ठाउँै छैन जस्तो देख्छु कि मैले बाहिरबाट हेर्दाखेरि। एउटा जनयुद्धकालीन कमान्डर यत्रो परिवर्तनको सम्भाग नेतालाई अब त्यसरी मैले गुट पाल्न भ्याइन, त्यसकारण जनताको लागि गर्न सकिनँ भन्ने छुट छ र? यो संसदीय प्रतिस्पर्धा उहाँले त्यसो भन्नुभएको छैन। तर बाहिरबाट जनताले यो भनिराखेको छ नि त। उहाँले यता भन्नुभएको छैन। उहाँ त हेरौँ न, बिहान उठेदेखि बेलुका नसुत्दासम्म हाँसेकै देख्छु कि मैले। त्यो एबिलिटी, त्यो खुबी उहाँमा देख्छु कि मैले। त्यति मात्र होइन, फेरि त्यो सिफ्ट गर्नेमा छलाङ हान्ने भन्ने छ। त्यो हामी जनयुद्धमा पनि भन्यौँ थियो। त्यसमा उहाँ माहिर हुनुहुन्छ कि। तर प्रचण्डको छलाङलाई मान्छेहरू एकदम अस्थिरता भनेर परिभाषित गरिदिन्छ। त्यस्तो होइन। उहाँ जनताको पक्षमा चाँडै उभिने हतारो त गर्नुहुन्छ, कहिले कहिले चिप्लिएको पनि पाइन्छ नै। तथापि उहाँ त्यो अस्थिर भन्दा पनि डाइनामिक मान्छे हो भन्ने लाग्छ मलाई बढी। माओवादी जनयुद्धका अनुहारहरू सम्झिँदा धेरै दिग्गज नेताहरू थिए 64मा सार्वजनिक हुँदा। पछि अब माओवादी भनेको प्रचण्ड मात्रै हो भने जस्तो भइसक्यो। सबै नेताहरूले उहाँलाई छोड्दै गए। यो चाहिँ किन रहेछ? अब एउटा त यो प्रश्न त अब प्रचण्ड कमरेडलाई नै गर्नुपर्ने विषय हो खासै भन्यो भने त। तर हामीलाई हेर्दाखेरि त्यो मानेमा उहाँ चुक्नु भएको भन्ने देखिन्छ कि आफ्नै सहयोगीहरू सहयोद्धाहरूलाई टिममा लिएर जान नसक्नु भने त्यहाँ केही न केही कमजोरी छ नै भन्ने हो। त्यसको निष्कर्ष उहाँले जुन गुट आफूले पनि गुटको नेतृत्व गर्नुभयो भन्ने नै निष्कर्ष निस्कन्छ। भनेको प्रचण्डको नेतृत्व क्षमताको अभाव हो कि ती बाहिरिने नेताहरूको शासकीय महत्त्वाकांक्षा बढेको हो? होइन, बाहिरिने नेताहरूले त्यहीँभित्र लड्ने कुराहरू नै बढी महत्त्वपूर्ण हो खास त। र पहिले त्यही भनिएको थियो। 64मा शान्ति प्रक्रियामा आउनुभन्दा अगाडि माओवादीहरूलाई टुक्रा टुक्रा पारेर सिध्याइन खोजिने छ, त्यसमा चाहिँ हामी सतर्क हुनुपर्छ भन्ने कुरो पार्टीमा ठुलो बहस थियो। त्यही कुरो पछि परिपालना भएन। अब अहिले आउँदै अब छिन्न भिन्न र उस्तै पर्यो भने सकिने स्थितिमा अब माओवादी छ। यो अब सबैले आफूलाई सक्कली भन्छन्। सक्कली माओवादी को हो सर? अब पहिलो कुरो त काम हो
होइन काम हो। अब फिलोसफीको कुरा गर्ने हो भने त दीर्घकालीन जनयुद्ध मार्फत सत्ता हातमा लिने हो, कम्युनिस्ट पार्टीको एकल सत्ता अगाडि लिएर जाने हो। त्यही मानेमा हेर्ने हो भने त सकली कम्युनिस्ट को भनेर भन्न सकिने ठाउँ छैन। त्यही त यहाँ त अब प्रचण्ड माओवादी, बाबुराम माओवादी, वैद्य माओवादी, विप्लव माओवादी, किराँती माओवादी, माओवादी नै माओवादी छन् नि त। अब बाबुरामजीले त अब माओवादी हुँ भन्नुभएको छैन, उहाँले छोड्नुभयो, उहाँलाई अपवाद मानौँ, छोड्नुभयो। अरूले माओवादी भनिराख्नु भएको छ। अब वैद्यजी, विप्लवजी उहाँहरूले भनिराख्नु भएको छ। अब भनेर मात्रै माओवादी त होइँदैन। अब त्यसलाई सिद्ध गर्नु पर्यो। सिद्ध गर्ने बाटोतिर उहाँहरू लागिसक्नु भएको देखिँदैन। विप्लवलाई अलिकति नयाँ फोर्सका रूपमा हेर्छन् नि एक थरी मान्छे, त्यो सही हो कि गलत हो? होइन, उहाँले गर्नुहुन्छ होला भन्ने मलाई पनि आशा थियो कि केही समय अगाडि। अहिले उहाँहरूभित्र पनि विग्रह, पार्टी विभाजन देख्दा र उहाँले फेरि मन मिल्नेहरूसँग मात्रै क्रान्ति अगाडि लिएर जान सकिन्छ भनेपछि त त्यो डायलेक्टिक्सभन्दा बाहिर गएको हो कि? मार्क्सवाद द्वन्द्वात्मक हुन्छ नि त। अब मन मिल्ने मात्रै भनेपछि त द्वन्द्वात्मक भएन त्यो। भनेपछि त्यहाँनिर कतै न कतै केही नपुगेको जस्तो, कतै न कतै डिरेल भएको जस्तो देखिन्छ त्यहाँ। पूर्व माओवादीहरू फेरि एकताबद्ध भएर पुनर्जागरण ल्याउने त्यो सम्भावना देख्नुहुन्छ? सम्भावना त जहिले पनि हुन्छ। हेर्नुहोस्, आशावादी हुनु जरुरी छ। मैले अलिकति हेरेँ कि मान्छेहरूमा पनि हेरेँ कि यो विषय के फेरि सुध्रन सक्दैन त भन्दाखेरि सुध्रन सक्छ, के फेरि बाटो पहिलाउन सक्दैन त भन्दा बाटो पहिलाउन सक्छ भन्ने निष्कर्ष निस्कन्छ कि। तपाईँले जस्तो वाल्मिकीलाई मात्रै हेर्नु हो भने पनि यो कुरा पाउनुहुन्छ कि वाल्मिकी पहिला रत्नाकर नाम गरेका डाँका थिए, अनि एउटा परिघटनाले उनलाई चाहिँ वाल्मिकी भन्ने ऋषिमुनि बनायो कि। अहिले चाहिँ एक थरी मान्छे माओवादीलाई डाका भन्छन् क्या सर, यो स्थिति किन आयो के? त्यही त त्यो स्थिति त अब पार्टीले आफूलाई अब नेपोटिजममा लगाएर फसायो कि, नेतृत्व तहले आफूलाई नेपोटिजममा लगाएर फसायो, फरियाबादमा लग्यो। अनि त्यसले हुने के हो भन्दा चाकडी, चाप्लुसी, दलाली के हो, अनि सत्ता, प्रतिष्ठा, अनि त्योभित्र लुकेका विषयहरू के हुन् त्यतातिर आफूलाई लहर होइन हालेपछि जनताले ब्लेम लगाउने ठाउँ त प्रशस्त छ, लगाउने नै भए। जनताले त डेलिभरीमा खोज्छ सबै कुरो, डेलिभरीमा हेर्दाखेरि त छैन त, जे भनिएको थियो त्यो त प्राप्त भएन। नभएपछि जनताको आवाज त अगाडि आउने कुरा भइहाल्यो। अब माओवादीले फेरि जनताको आम अपेक्षा, जनयुद्धको त्यो राप ताप र बलिदान त्यो पृष्ठभूमिमा उभिएर फेरि केही गर्न सक्छ भन्ने सङ्केत देखिन्छ? मैले त्यही त यो अब अघि मैले रत्नाकरको कुरा गरेँ होइन, अब फेरि त्यो अङ्गुलीमालको पनि त्यस्तै उदाहरण रहेछ कि। तपाईँ अङ्गुलीमाल भन्ने अर्को डाँकाको कुरो हो। उनले मान्छे भेट्यो कि काटेर औँलाको माला लगाइहाल्ने कि, त्यस भएर अङ्गुलीमाल नाम रहेको। अब बुद्धसित भेट भयो कि, जम्का भेट भयो, अनि अङ्गुलीमालले बुद्धलाई त मरिस भनेर भन्छ उसले। ठिक छ, मार त मार, मेरो एउटा कुरा तिमी मान न भनेर बुद्धले भन्दाखेरि उसले ल भन्छ कि त्यो रुखको एउटा पात मलाई टिपेर ल्याएर देऊ। उसले पात टिपेर ल्याएर दिन्छ, अनि बुद्धले हातमा लिन्छन् र फेरि उसैलाई फिर्ता दिन्छन् कि, अनि भन्छन् यो पात लगाएर जोडेर आऊ तिमी। अनि उसले भन्छ त्यसै कहाँ सम्भव छ, यो चुडिएको पात कहाँ जोडिन्छ, सम्भवै छैन, नहुने कुरा गर्ने भनेर भन्छ कि। हो त त्यस्तै हो भने तिमी मलाई मार्छौ, फेरि तिमीले मलाई जीवन दिन सक्छौ? सक्दैन। अनि किन मार्छौ त भनेपछि ऊ पाउ पऱ्यो कि। र त्यो ठुलो भिक्षु भएको छ, हेर्नुहोस्, ठुलो भिक्षु। इतिहास त्यस्तो छ कि। त्यसो भएर नसुध्रने, सही बाटो नहिँड्ने भन्ने चाहिँ होइन रहेछ कि। मान्छेलाई विगतलाई मात्रै हेरेर ब्लेम लगाउने, औँलो ठडाउने कुरो गलत हुनसक्छ। त्यसो गर्नु हुँदैन। मान्छेको समाजमा ठुला ठुला उथलपुथलहरू
तपाईँ विज्ञानलाई हेर्नु भने 100औं पटक असफल भएर वैज्ञानिकहरू एकपटक सफल भएका छन् कि, अनि त्यसले पुरै संसारलाई नयाँ ठाउँमा पुर्याएको छ नि त। तर राजनीति सत्ताले त त्यसरी बार प्रयोगशाला बनाउन पाउँदैन नि देशलाई, जनतालाई, होइन र? त्यो छुट हुँदैन नि त पोलिटिसियनहरूलाई? छुट अब हुँदैन भनेर भन्ने त जनताको अभिमत छ, तर के अरे राजनीतिक पार्टीहरूले अथवा राजनेताहरूले त्यो छुट लिएको पाइन्छ कि। संसारभरि तपाईँ त्यो छुट लिएको पाउनुहुन्छ। हेर्नुहोस्, तपाईँ ठुला बलिदानहरू त्यो छुटपछि भएको पाइन्छ कि। देवकोटा सर, हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि। हुन्छ। हामी कार्यक्रम संवादमा छौँ अनि हामी संवाद गरिरहेका छौँ भूमिनन्द देवकोटासँग माओवादी जनयुद्ध र अहिलेको समग्र कम्युनिस्ट आन्दोलन अनि राजनीतिका बारेमा संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ सर। हजुर, धन्यवाद। 2006 सालमा सुरु भएको कम्युनिस्ट आन्दोलन नेपालमा, 2052बाट सुरु भएको माओवादी जनयुद्ध, यो सबैको उत्कर्ष नेकपाको सरकार बन्यो जनादेशको जगमा 2074मा। त्यो 3 वर्ष टिकेन, जबकि जनताले 5 वर्ष त गरिखाऊ है भनेर हात काटेरै दिएका थिए नि सर। अब मान्छेहरू अघि हामीले भन्यौँ नि, जीवसत्वको कुरा गऱ्यौँ नि, होइन? अनि त्यसपछि जुन व्यवस्थामा कम्युनिस्टहरू आइपुगे नि, उनीहरूको अनुभव, एक त अनुभव पनि कम थियो, शासकीय अनुभव पनि कम थियो, युद्धमा उत्कृष्ट ठहर्ने अनि शासकीय उसमा त्यो ठाउँमा पुग्न नसक्ने, एउटा त त्यो भयो। अर्को त्यो जीवसत्व अथवा मानिसहरूले सर्वहारा वर्गको नेता हुँ भन्ने बिर्सिए भन्ने पनि हो। आफूलाई सामन्तकृत गरे भन्ने हो कि, सामन्तले अरूलाई त टेर्दैन भनेको। हिजो सामन्तवादको विरुद्धमा आन्दोलन गरे यिनै कम्युनिस्टले, अनि अहिले आफू फेरि नयाँ सामन्त बने। उनीहरूको कर्मले अथवा कृत्यले त्यही निष्कर्ष निकाल्छ। तपाईँ जनताहरूले भनेको त्यही हो। हामीले जनता भएर यहाँ संवाद गरिरहेछौँ नि, हामी नेता भएर आरोप लगाएको होइन यो। भनेपछि नेपालका अहिलेका कम्युनिस्टहरूलाई जीवसत्वको चरित्रबाट ओतप्रोत भन्न मिल्छ सर? त्योभन्दा बाहिर मैले देखिनँ। त्यो जीवसत्वको जुन कृत्यमा उहाँहरूलाई रमाउने बनाउने जिम्मा त हामीले पनि लिनुपर्छ। त्यो साङ्गठनिक संरचना त्यस्तो छ कि, कस्तो छ भन्दा भर्टिकल छ के, भर्टिकल छ, पिरामिड शैलीको छ भनेर भन्ने गरिएको छ। जो चाहिँ टाउकामा गएर बस्छ, टुप्पामा बस्छ, उसले चाहिँ होइन आदेश दिन्छ कि अब सबै उसले भनेको कुरो सबै सत्य, ऊभन्दा जान्ने कोही पनि हरेक विषय उसैले जानेको हुनुपर्ने कि। अब अहिलेको परिप्रेक्ष्यमा नि सर, अब मङ्सिर 4 गते आम चुनाव हुँदैछ, नो नट एगेन भनेर पूर्व प्रधानमन्त्रीहरूलाई अब अस्वीकार गरौँ, 5 जना पूर्व प्रधानमन्त्रीको फोटो राखेर त्यो अभियानै चलाएको छ सामाजिक सञ्जालमा। पछिल्लो स्थानीय चुनावको जनादेशलाई हेर्ने हो भने हर्क साम्पाङ होस् या काठमाडौँमा बालेन शाह, नयाँ एउटा सम्भावना बनेर आछन्। दलहरूप्रतिको जनताको वितृष्णाको हद कटेको अनुमान गरिन्छ। यो अहिले तत्काल हेर्दाखेरि उहाँहरूले जित्नु भएको छ। अब यसमा पुरै रमाइहाल्न पर्ने विषय होइन कि, यो जनताहरूको आक्रोश हो। यो पार्टीहरूप्रति र पार्टीहरूले अहिलेसम्म गरेको व्यथितिप्रति, उनीहरूको अनसुनीप्रति, उनीहरूको त्यो नेपोटिजमप्रति, होइन, यो जनताको आक्रोश हो। त्यसको परिणति हो अहिले झट्ट हेर्दाखेरि, अहिले तत्काल हेर्दाखेरि। त्योभन्दा बाहेक केही पनि होइन। तर पछि परिणाममा उहाँहरूले राम्रो काम गर्नुभयो है, बालेनजीले, हर्कजीले राम्रो काम गर्नुभयो भने त्यसले फेरि एउटा आकार ग्रहण गर्न सक्छ, त्यो नयाँ हुन सक्छ, त्यसले त्यो ठाउँ लिन सक्छ। 46 सालमा 30 वर्षे पञ्चायत ढाल्ने ठुलो आन्दोलन भयो बहुदलीय प्रजातन्त्रका लागि, भनेको दलहरूले शासन गर्ने व्यवस्थाका लागि। 63मा त्यत्रो जनआन्दोलन 2 भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउनको लागि, दलहरूलाई शासनमा पुर्याउनको लागि। दलीय सिस्टमकै रक्षा गर्ने संविधान बनेको छ। यस्तो बिचमा दलहरू नै सत्तामा छन्
अनि तिनै दलका विरुद्ध यसरी झिल्कोहरू निस्कियो नि त, धरानबाट झिल्को निस्कियो, काठमाडौँबाट झिल्को निस्कियो, स्वतन्त्रहरूको त अहिले त लहर चल्यो नि, किन? यो त आवश्यक छ। अब तपाईँले यो ध्रुवीकरणको कुरा उठाउनु भयो कि यसमा ध्रुवीकरणको कुरा लुकेको देख्छु कि मैले। नेपालमा 3टा खाले ध्रुवीकरण छ पोलिटिकल्ली भन्ने लाग्छ, राजनीतिक रूपमा त्यस्तो देख्छु मैले। अब अरूको आफ्नो व्याख्या होला, तर मेरो बुझाइमा एउटा ध्रुवीकरण कस्तो छ भन्दाखेरि राज संस्था पुनस्थापना गर्ने, सङ्घीयता खारेज गर्ने र धर्मनिरपेक्षता खारेज गर्ने भन्ने एउटा ध्रुवीकरण यो छ। यसमा परोक्ष अपरोक्ष नेकपा एमाले अलि अगाडि अग्रसर भएको हो कि भन्ने बेला बेलामा झल्को दिन्छ। अब यसको पछाडि अब राप्रपा भयो, अरू थुप्रै पार्टीहरू छन् देशभित्र र व्यक्तिहरू पनि छन्। अब बाहिर तपाईँ अन्तर्राष्ट्रिय जगतमा पनि यो कुरो पाउनुहुन्छ कि तपाईँ मोदीजी साथमा हुनुहुन्छ जस्तो लाग्छ। भनेको भारतको समर्थन हिन्दू राष्ट्र फर्काउनेमा छ जस्तो देखिन्छ, भनिए पनि नभनिए पनि सिनमा देखिए पनि नदेखिए पनि त्यो देखिन्छ, त्यो महसुस गर्न सकिन्छ एउटा। अर्को पश्चिमाहरू पनि त्यसको साथमा छन् जस्तो लाग्छ कि हेर्दाखेरि। एउटा रिजर्भेसन उनीहरूसित छ, तिब्बतसितको मुद्दामा उनीहरूको रिजर्भेसन छ, अन्यथा उनीहरू पनि साथमा छन् भन्ने लाग्छ मलाई। मेरो एनालाइसिस त्यस्तो छ एउटा। उनीहरू के राज संस्था हिन्दू राष्ट्र खारेजीको पक्षमा छन् पश्चिमाहरू होइन, स्थापित गर्नेतिर अहिले बढी, पुनर्स्थापित गर्नेतिर उनीहरूको इन्डियाको कारणले त्यतातिर उनीहरूको बढी झुकाव छ भन्ने लाग्छ मलाई। र अर्को ध्रुवीकरण कस्तो देख्छु मैले भने सत्ताको भागीदारी कि सत्ता गठबन्धन छ नि जुन, त्यो सत्ताको लागि एक ठाउँमा छन्। सङ्घीयता ल्याउने माओवादी, सङ्घीयता खारेज हुनुपर्छ भने चित्रबहादुर केसीको जनमोर्चा, अब जनयुद्धमा टाउकाको मूल्य तोक्ने काङ्ग्रेस र माओवादी, होइन यो सत्ता गठबन्धन। त्यो मैले भन्न खोजेको थिएँ, खोल अलग अलग छ, एउटा काङ्ग्रेस खोल छ, तपाईँले भन्नुभयो होइन, चरित्रको कुरा तपाईँले उठाइहाल्नुभयो होइन, त्यसको स्वत्वको कुरो पनि उठाउनु भयो नि तपाईँले। अनि अर्को कम्युनिस्ट खोल छ, त्यसमा पनि अब होइन माओवादी केन्द्र, अर्को अब समाजवादी होइन, अब चित्रबहादुरजी, अब त्यसपछि फेरि जसपा भन्ने अर्को खोल छ। अब खोल हेर्दाखेरि 3 थरी छन् कि, एउटा लोकतान्त्रिक पार्टी हो भन्छ, एउटा वामपन्थी भन्ने, क्रान्तिकारी, 2-3टाले क्रान्तिकारी र अलि के हो। अब एउटाले चाहिँ अलि भारतको नजिक भएको जस्तो, 3 थरी खोलमा हेर्दाखेरि त्यस्तो देखिन्छ। तर भित्र अन्तर्यमा हेर्दाखेरि यी सबैलाई पद चाहिएको छ, सत्ता चाहिएको छ र त्यसबाट नाफाघाटाको कुरा चाहिएको छ। उनीहरूलाई जनता चाहिएको छ भन्ने निष्कर्ष निस्कँदैन। यहाँले अघि महत्त्वपूर्ण प्रश्न उठाउनु भयो, पश्चिमाहरू पनि हिन्दू राष्ट्र राज संस्था फर्काउन भारतका कारणले पोजिटिभ हुँदै गएका छन् भन्ने सङ्केत। उनीहरूले विरोध गर्न सक्दैनन् कि। त्यो परिस्थिति किन आयो? यो ६३ को आन्दोलनमा त हिन्दू राष्ट्र खारेज गर्न, नेपाललाई धर्मनिरपेक्ष बनाउन, राज संस्था फ्याल्न पश्चिमाहरूकै समर्थन थियो भनिन्छ। त्यो बेलाको सत्ताको कुरो पनि हुन्छ नि त। त्यो बेलामा यहाँ भएको जुन संविधान होइन, जनतासित जो सरसल्लाह लियो नि, त्यसलाई एकातिर थन्क्याइयो र कहीँ बसेर बनाइयो भन्ने आम रूपमा कुराहरू उठ्ने गरेको छ। त्यसो भएको हुनाले त्यो अनि भारतबाट यो संविधान अहिले घोषणा नगर, अलिकति दिनु त सार भनेको त तपाईँ हामी सबैलाई त्यो त ओपन सेक्रेटै छ, सार्वजनिक भएको विषय भइहाल्यो। त्यसो भएको हुनाले र यो संविधान जारी भएको कुरा भारतले नोटिसमा लिएको छ मात्रै भन्ने प्रतिक्रिया थियो भनेपछि त त्यहाँ केही न केही भयो भन्ने बुझ्नै पर्छ। तथापि अहिले आएर पश्चिमाले भारतलाई चिड्याएर अगाडि बढ्ने कुरालाई अलिकति सम्झे जस्तो देख्छु कि मैले, त्यसो भएर मैले भनेको हो। पश्चिमाहरूले तिब्बत मामला भनेर नि यहाँले जोड्नुभयो, त्यो चाहिँ अलिकति व्याख्या गरिदिनुहोस् न। तिब्बतको बारेमा उनीहरूले कुरो उठाइराखेको हामी पाउँछौँ नि त। त्यस भएको हुनाले उनीहरू नेपालबाट कुनै न कुनै किसिमको भूमिका निर्वाह गर्न सकिन्छ कि भन्ने ताकमा हुन् भन्ने लाग्ने कि हेर्दाखेरि। यी सबै पृष्ठभूमिमा कुरा गर्दा देवकोटा सर, मुलुकको राजनीति यथास्थितिबाटै अगाडि बढ्न सक्छ? अब
पार्टीहरूले आफ्नो दर्शन, राजनीतिक विषयहरू, राजनीतिक कार्यक्रमहरू अनि त्यो अनुसारको आफूलाई हैन साङ्गठनिक ढाँचामा ढालेर लोकतान्त्रिक हिसाब किताबमा अगाडि बढेनन् भने यसको विकल्पमा विद्रोह अगाडि आउँछ। त्यो कुन रूपमा आउँछ, यो पश्चगमनकारी हुने हो कि अग्रगमनकारी हुने हो भन्ने कुरो त अहिलेको असङ्गठित फोर्सलाई हेर्दाखेरि अहिले हामीले भन्यौँ नि, चर्चा गऱ्यौँ नि, त्यसलाई हेर्दाखेरि भन्न सक्ने ठाउँ छैन। अहिले यो पश्चगमनकारी पनि हुनसक्छ अनि अग्रगमन पनि लिन सक्छ। त्यत्रो जनयुद्ध लडेको भूमिनन्द देवकोटा अहिले अध्ययन लेखनमा व्यस्त हुनुहुन्छ। दिन कसरी बिताउनुहुन्छ? पहिले त म अहिले धेरैजसो यो ह्युमन इभोल्युसनको बारेमा हेरिरहेको छु कि मैले, अनि त्यसपछि दर्शनहरू अनि विज्ञानले के गरिरहेछ अहिले, अनि त्यसपछि म लेख्दै पनि छु कि यो जनयुद्ध म सिगान पुस्न नजान्दादेखि कम्युनिस्ट भएर आएँ अनि अहिलेसम्म के भयो यहाँ भन्ने विषयहरू सबै के मलाई थाहा भयो। आफ्नै जीवनकालमा मैले देखेका भएका सबै विषयहरूलाई समेट्दैछु कि मैले, देखेका र भएका, सुनेका होइन है, फेरि त्यो सिधै लेख्ने, त्योबाट आउन सक्ने सबै मार के हो सबै बिहोर्ने, त्यतिर लागेको छु। अब त्यसो भएको हुनाले दिनहरू त्यसरी बितिरहेको छ। अनि एउटा त के पनि लागेको छ भने अब म जन्मेको ठाउँ अब अहिले भैँसी हेर्ने मान्छे हेर्ने हुने ठाउँ हो कि, अलिकति बाले अनि शिक्षातिर अगाडि नबढाइदिएको भए म थोरै कुरो बुझ्थेँ, भैँसी चराउँथेँ होला होइन। नेताहरूलाई गाली गर्ने परम्परामा त म पक्कै पनि हुन्थेँ जस्तो लाग्छ। अलि बढी पीडाबोध गर्थिनँ कि भन्ने लाग्छ कि अहिले अलि बढी पीडाबोध भएको हो कि भन्ने चाहिँ महसुस गर्छु म। त्यही भित्र रहेर म अध्ययन गर्ने होइन, तपाईँहरूसँग बसेर छलफल गर्ने गर्छु, पढ्ने गर्छु, लेख्ने गर्छु, त्यसरी दिनहरू बितिरहेको छ। तर फेरि त्यो भैँसी हेर्नेलाई कति पीडा छ भन्ने मैले बिर्सिसकेँ कि होइन, अथवा थाहा भएन अहिले, त्यहाँभन्दा अलिकति बाहिर आएँ नि म। त्यसो भएर त्यहाँ पनि त्योभन्दा नि अझ बढी पीडा छ कि भन्ने पनि लाग्ने कि फेरि त्यो यो चाहिँ पीडा बढी हो भनेर अलि भन्न नहुने हो कि भन्ने नि लागेको छ। अब राजनीतिमा फर्किनुहुन्न होला, कलमलाई कसरी अगाडि बढाउनुहुन्छ आफ्नो कलमलाई? अब राजनीतिमा फर्किन्न भनेर त त्यो भन्न हुँदैन होला, किनभने मान्छेले त गाली गर्नेदेखि लिएर त्यो राजनीति भनेको विषय अलिकति भनौँ जस्तो लाग्यो कि फेरि राजनीति भनेको हिंसा हो। अब बारुदले छातीमा रगतसित खेल्यो भने मात्रै हिंसा भन्ने चलन छ, त्यस्तो हो भन्ने मलाई लागेन कि अहिले आएर। त्यो त अहिले जुन जनताको जुन सम्प्रभुता हो, सत्ता हो, जनताको जुन सत्ता हो त्यो केन्द्रीकृत छ, सबै केन्द्रीकृत गरेका छ र अनि आवधिक रूपमा नेताहरू चुनिएर आएर त्यो सत्ताको प्रयोग गरेका छन् कि। अब तपाईँ अहिले हेर्नुहोस् त जनताको आक्रोश किन भयो भन्दाखेरि यहाँको विसङ्गति होइन, यो अव्यवस्था, दुरावस्था, अब खस्कँदो स्थिति। अस्ति भर नेपाल कहाँ थियो, है मानाङ्क चलाउने नेपाल अहिले आएर कहाँ पुगेको छ। त्यो के हो, त्यो पीडा नै राजनीतिको उपज हो, त्यो हिंसा हो नि। त्यसो भएर राजनीति भन्ने साथै हिंसासँग मात्रै जोडिया हुन्छ। अहिले दलहरूले सरकारले जे जनतामाथि समस्या थोपिरहेछ यो हिंसा हो तपाईँको राजनीतिक शब्दावलीमा? राजनीति भनेको हिंसा हो, यसले चाहिँ हिंसा गरिरहेछ। किन भन्दा जनता बोल्न सक्दैन नि त, किन भन्दा उसित सत्ताको बागडोरा आफ्नो हातमा छ, सबै छ नि, अङ्ग हेरौँ त्यहाँ ब्युरोक्रेसी छ, सेना पुलिस छ, न्याय छ, के हो सबै छ नि होइन। अनि पुँजी उसैसित छ भनेपछि अनि निमुखा जनताहरू बोल्न सक्दैनन् भने त्यो हिंसा होइन, दबाएर राखे होइन त्यो भनेपछि राजनीति जहिले पनि हिंसा हो भनेर हेर्छु मैले। अब त्यो हिंसामा म सधैँ है चपेटामा हुन्छु कि त्यसको विरुद्धमा मैले बोल्ने कुरो राजनीति हो। त्यसो भएर म राजनीतिबाट अलग हुन्छु भन्ने विषय मैले बोल्न मिल्दैन। आफ्नो लेखनलाई चाहिँ कसरी अगाडि? लेखनलाई चाहिँ म अगाडि बढाइराखेको छु। मैले अघि भने मैले
कम्युनिस्ट भएदेखि जनयुद्धमा भएका सबै विषयहरू अहिलेसम्मका विषयहरू लेख्दैछु कि मैले ठुलै किताब होला त्यो औपन्यासिकरण गरेर लेख्छु मैले संस्मरण भनेर म जान्न त्यसलाई किनभने ती पात्रहरूलाई म सिधै नाम नलेख्नेमा छु औपन्यासिकरण भने त्यति नै होला भन्ने लाग्छ तर सत्य कुरा लेख्छु कि मैले देखेका र भोगेका अनि त्यसमध्ये यो मैले अलिकति अगाडि 70मा लेखेको एउटा सानो किताब छ कि 26 पेजको जनसम्प्रभुतावाद भनेर मैले शीर्षक दिएको छु मैले अलि लामै यो मान्छेको उद्भवदेखि अहिलेसम्म कसरी आयो मान्छे भन्ने हेर्दाखेरि मान्छेको उत्पत्तिदेखि नै दुईटा विषयमा मान्छेले अलि बढी आफूलाई सामन्तीकरण अथवा मुखियाकरण के भन्नुहुन्छ तपाईँ हैन त्यो गर्दै आयो भन्ने देख्छु कि मैले एउटा खानेकुरामा एउटा ग्रुपमा जो नेता भयो त्यसले अर्काले राम्रो खानेकुरा लिएर आयो भने खोसेर खायो कि एउटा अनि त्यसको प्रतिवाद भयो भने त्यो प्रतिवाद गर्नेलाई मार्यो त्यसलाई होमिसाइड भन्छ सोसियोलोजीमा तपाईँले खोज्नुभयो भने पाउनुहुन्छ अनि अर्को त महिलामाथि हिंसा गरेको पाउँछु कि मैले महिलाले ऊ राम्री छ अथवा त्यो ग्रुपको नेताले त्यो महिलालाई आफ्नो बनाउन खोज्यो कि अरूलाई उसले नदिने त्यहाँ घटना परिघटनाहरू पढ्न पाइन्छ यदि अरूले आँखा लगायो भने उसले पिट्यो अथवा मारिदियो मार्यो भने त्यो होमिसाइड भयो त्यहाँ त होमिसाइड भन्ने त्यहाँ शब्दावली व्याख्या सोसियोलोजीमा तपाईँले खोज्यो भने पाउनुहुन्छ अनि त्यसपछि फेरि अर्को के गर्यो भन्दाखेरि महिला रुख चढ्न नसक्ने उकालो दौडन नसक्ने खोला तर्न नसक्ने अनि महिलाले पेट बोकेपछि फेरि हिँड्न डुल्न गाह्रो हुने अनि त्यो पेट बोक्दाखेरि कान लाएर सुन्ने के भित्र पेटमा मैला छ हैन बच्ची छ भने लाग्यो उसलाई ठान्यो भने बाहिरबाट लट्ठीले हिर्काएर मारिदिने त्यस्तो पनि गर्यो कि मान्छेले हो त्यस्तो खालको नेतृत्व अहिले यहाँसम्म आइपुगेको छ कि आफूलाई सामन्तीकरण गर्दै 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 यहाँसम्म ल्याएको छ हुन त लोकतान्त्रिकरणको कुरो उठ्यो जलप त जेलाई दिने भयो समाजवादको कुरो उठ्यो तर जलप मात्रै भयो के यो यथार्थमा भएन त्यसो भएको हुनाले यो साङ्गठनिक संरचनामा त्रुटि छ हैन यो भर्टिकल जुन सामाजिक साङ्गठनिक संरचना छ त्यसले अबको युग धान्दैन अबको मानव जातिलाई अगुवाई गर्न सक्दैन हामीले होराइजन्टल साङ्गठनिक संरचना बनाउनुपर्छ र यो जुन केन्द्रीकृत गरिएको जुन सत्ताका अवयवहरू छन् त्यो जनतामा स्थापित गरिनुपर्छ र त्यो जनतालाई सबभन्दा माथि राखेर अनि त्यसको संयोजनकारी भूमिकामा मात्रै नेतृत्व अगाडि बढ्नुपर्छ त्यसो भयो भने अबको दुनियाँ नयाँ ढङ्गले संश्लेषित हुन्छ र अगाडि बढ्छ त्यसका पनि फेरि कमी कमजोरीलाई फेरि अर्को नयाँ थेसिस जन्मन्छ कि तर अब त्यो थेसिसतिर मानिसहरू जानुपर्ने बेला आइसक्यो तपाईँको लेखन यतैतिर केन्द्रित हुन्छ त्यो जनसम्प्रभुतावाद भन्ने जुन किताब मैले लेखेँ 26 पेजको 6-7 वर्ष पढेर जम्मा 26 पेजको किताब त्यसको प्रस्ताव त्यही हो मैले संसारका मान्छेहरूसँग प्रस्ताव गरेको अझ तपाईँ पत्रकारहरूलाई तपाईँ मित्रहरूलाई मेरो आग्रह छ कि त्यो विषयमा अलि बढी छलफल बहस गरिदिनु पर्यो म बहसको लागि तयार छु कि त्यसमा चाहिँ हैन 12औं 15औं किताबहरू लेख्न सकिन्छ कि त्यो छोटो छ त्यो पढ्दैमा फेरि सबै कुरो बुझ्ने छैन कि त्यो यसबाहेक अरू केही कृतिहरू हाम्रा दर्शकलाई दिँदै हुनुहुन्छ कि मैले उपन्यास लेख्दैछु भने नि अघि अनि कविताहरू लेखेको छु मैले त्यस्तै 60-61 वटा होला त्यो लेखेको छु त्यो पनि म अब ल्याउँछु बाहिर देवकोटा सर यहाँको जनसम्प्रभुतावाद सम्बन्धी जुन तपाईँको वैचारिकी छ यस विषयमा हामी अर्को संवादमा फेरि चर्चा गर्नेछौँ आज जुन महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो हामी आभारी छौँ जुन विषय नेपाली जनताको बिचमा राख्ने अवसर प्रदान गर्नुभयो विशेष गरेर तपाईँलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु उहाँ हुनुहुन्थ्यो भूमिनन्द देवकोटा देश बदल्न तत्कालीन माओवादी जनयुद्धमा पूर्णकालीन रूपमा लाग्नुभएका तर माओवादी शान्ति राजनीतिमा आएपछि त्यसमा आफू नरहनुभएका अहिलेका एकजना लेखक अध्येता राजनीतिक विश्लेषक टिप्पणीकार उहाँसँगको संवाद र उहाँका विचार तपाईँलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको
राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।